लो हामीले अब छुन पनि मिल्दैन उठाउन पनि मिल्दैन है साउदीको नेम फेरि यस्तो कडा छ भन्छ यस्तो अवस्था पर्दा पनि नेम कानुन भनेको ठुल्ठुलो पैसा हुने मान्छेहरूलाई मात्रै रहेछ हामी गरिबहरूलाई त सब नेम कानुन लाग्छ अरूले नलाग्दो रहेछ उयो भाइले के गर्ने अब यस्तो छटपटाएर बसिरहेछ तपाईँहरूले सक्नुहुन्छ भने सम्बन्धित मान्छेसँग यो भिडियो पठाइदिनु होला सेयर गरिदिनु होला है हामी न्यू ओल्ड ओभरसिजबाट आएको बिजोग एकदमै बिजोग छ हेर्नुहोस् न बत्ती छ न केही एसी छ न केही पानीको सुविधा छ न केही छ केही पनि छैन हेर्नु यो पहाडमा एकदमै त्यो विकट ठाउँमा गएर बसे जस्तो छ साउथ इज यताबाट हो म चाहिँ लाइन साइन केही छैन यो भाइ यस्तो बिजोगमा अब बिमारी भइरहेछ अब हामीले कसरी अब साथ दिने होला कहाँ लाने होला न अकामा बनाइदिएको छ कम्पनीले दुई वर्ष पुरा भइसक्यो हाम्रो न त हामीलाई नेपालै पठाउँछ न भनेको सेलेरी नै दिएको छ पैसा दिए हामीलाई भन्दा पनि पठाउँदैन हामीले पठाइदियो भन्दा पनि मान्दैन के गर्ने यार उसलाई सुन्यो हामीले बोकेर हालिदिउँ न यार बेडमा यहाँ बिचरो कति दुखिरह होला कि है ल हेर न हेर ल के गर्ने ए सम यार उसलाई टाउको साउको फुट्ला यार भरे दोषी त हामी नै हुन्छ फेरि बिचरो यार छुन नै मिल्दैन कि फेरि कस्तो यार आँखाबाट आँसु आउँछ कि अब के गर्ने हो मनले त अब समाएर कन्ट्रोल गरौँ लिएर जाउँ भन्ने हुन्छ उसलाई हस्पिटलमा लिएर गए पनि हस्पिटलबाट रिसिभै गर्दैन अकामा सकामा केही छैन दुई वर्ष हुँदा पनि कम्पनीले अकामै बनाइदिएको छैन न्यू ओल्ड ओभरसिजबाट आएको हामी चाकुपाटमा छ पाट्नुभएको ललितपुरमा छ त्यो मेन पावर फवासेल भनेर आयो अब अल्नासीलाई दिएको भन्छ त्यहाँ खुट्टा नटेको है नछौ कि अहिले के भयो भने बेकारमा उयो हुन्छ भनेको के गर्ने अब हामीले के चाहिँ गर्नुपर्छ माया लाग्छ नि अब लिएर जाउँ कुनै ठाउँमा लिएर जाउँ गरौँ भन्ने हुन्छ र हस्पिटलमा लिएर पनि रिसिभ गर्दैन उसलाई भर्नै गर्दैन अगामा सगामा काटसाट केही पनि छैन यत्रो वर्ष यो भाइ यसरी बिमारी भएको एक वर्ष भइसक्यो कि अठार महिना जति भइसक्यो कति गुहार गरेँ धन्न उसको भाग्य पनि हो हाम्रो पनि भाग्य अहिलेसम्म उसलाई केही भएको छैन आज लास्ट अति नै भएको छ भाइ मलाई उसलाई बिचरालाई भाइ एकचोटि भाइ अलिकति सहन न यार भाइ अलिकति उयो गर त दबाउँदा एकचोटि मान्छे बस्छ विदेशमा के भन्ने अब हामीले के गर्नु सक्छ हामीले मन रुन्छ नि मन दुख्छ नि भाइ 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 त्यो उयो अलि दर्शनी गरेर अलिकति उयो गर न कुजीलाई फोन गरौँ है सुतालाई फोन गरेर बोलाउँ कि कुजीलाई फोन गर केही त हुन्छ होला नि यहाँ बिचरा अहिले भरे के भयो भने तिमी पनि फस्छ म पनि फस्छ त्यही गर्दा राम्रो बत्ती सत्तै पनि केही छैन एसी पनि केही छैन यार मान्छे यस्तो मान्छे त मान्छे मारिहाल्छ नि यार तपाईँहरूले सक्दो सेयर गरिदिनु अनि सम्बन्धित मान्छेहरूलाई पुऱ्याइदिनु यो भिडियो है बिचरा भाइले के गर्नु
जे हुन्छ हुन्छ है मरेमा सबैजना मरौँ न बाँच्ने सबैजना बाँच्नु भाइ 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 के गर्ने कि अब बोक्न पनि नमिल्ने नेपालमा जस्तो धामी झाडी पनि लाउन नमिल्ने केही गर्नु नमिल्ने यहाँ छोएर अलि केही भइदिइहाल्यो भने दोषी हामी हुन्छ पानी चाहियो भाइ पानी पानी भने हो होइन यो बिचरा के गर्नु यो बिचरा उसलाई यस्तो दुखिरह होला नि उसलाई कम पीडा भएर होला त अहिले भाइ बिमारी हो कि उसलाई हेर्दा यहाँ Huh?